गुड मर्निङ फेबुलो जिसुबराई नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल आनन्द तामाङ ब्लग्समा। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको भिडियो तपाईँहरूलाई फेरि घरमा मेरो सामान मगाइरहेको थिएँ, सामान आउँदैछ। त्यो सामान चाहिँ के हो तपाईँहरूलाई बादमा देखाउने छु। त्यो सामानको अनबक्सिङ र त्यसको डिटेल्स के चिज हो त्यसको बारेमा तपाईँहरूलाई देखाउने छु र बनिरहनुहोस् मेरो च्यानलमा। तबसम्म स्टे ट्युन। पानी आइपुग्यो गाइस। अन्त पानी त किनेर चलाउनुपर्छ हामी पनि। म माथि गएर दोरी झार्छु ल भाइ। बत्ती त छ होला, बत्ती त छ होला नि। छ रहेछ। म माथि गएँ ल, म दोरी झारिदिन्छु। माथि गएर दोरी झारेर पाइप तान्नुपर्छ। पानी आयो, पानी किनेर चलाउनुपर्छ। पानीको दुःख छ, त्यस्तै छ साथीभाइ। के भन्नु, पानी किनेर चलाउनुपर्छ। ल 1, 2, 3, 4. भाइ जोडिदियो, जोडिदेऊ ल। खै त जोड्दैन। आयो पानी, बल्ल पक्रा पाइप। आयो पानी, आयो पानी, आयो। यहाँ त तल छ नि। पुचुले तलबाट हेरिरहेछ। पुचु आइज, पुचु आइज, आइज यहाँ आइज, आइज यहाँ आइज, यहाँ आइज। पुचु यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। बोक्छु नि तर ल। आमा माथि जान्छ। लड त हेर न यसलाई यहाँ। ल ल त ल आजको बिहानको नजारा चाहिँ यहाँबाट यस्तो छ है। सोरुम पनि खोलिएछ। पारी लप्चु यता माथि दुर्बिन। बुढियाले चाहिँ गर्दैछ फुलको काम। यता घामले त सलक्क छुट्रो खोल न त। पुचु यहाँ बस्छु, यहाँ शीतलमा ल। अहिले यहाँ बसेपछि जाउँ। पुचु आइज, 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 यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज न। डराइस त अब, यहाँ आइज, डरायो अब, यहाँ डरायो अब, यहाँ आइज, आइज, यहाँ आइज,
यहाँ आइज छिटो यहाँ आइज न छिटो यहाँ आइज यहाँ आइज भनेको यहाँ आइज यहाँ आइज छिटो कुदो यहाँ आइज डराइ सिँढीमा झर्न आयो यहाँ आइज यहाँ तिम्रो पछाडि बसेर आइज बोकेर लान्छु होला आज बोकेर लान्छु नि बोकेर लान्छु किन बोकेर लाँदैछु त तँलाई के डराइरहेको तँलाई पनि हाइटसँग चाहिँ डर लाग्छ है ल ल देखिस् सबै तल वाह बाबा खुसी भयो खुसी अब कुद्छ कता कुदेर कता आइद कुद्यो यता खुसी भयो यो खुसी भयो पुचु खुसी भयो पुचुको म्याराथन सुरु भयो आइज ल आइज कति राउन्ड भयो 5 आइज 6 आइज थाकिस आइज भयो बस थाके पुछु खै यहाँ त तेरो अनुहारहरू खै हेर अझै थाकेर यार स्या भयो स्या थाक्यो खुसी भयो फेरि कुद्छ यो म्याराथन सुरु भयो एउटा सामान मगाएको थिएँ मैले कि सामान आयो भनेर बाहिर छोडिदिएको छु बाइकमा राखिदिइरहेको छु भनेर चाहिँ सामान मगाएको आएछ हेरौँ सामान लिएर राखिदिइरहेको छ बाइकमा चाहिँ यहाँ रहेछ यहाँ छोड्दैछ ओके सामान आइपुग्यो सामान आइपुग्यो अब हुन्छ यसको अनबक्सिङ त्यो खानेपानीको बोतल लिएँ ए तँ गएको बस म आफै ल्याउँछु ओके साथीभाइ मैले मगाएको सामान चाहिँ आयो चिज त्यो तपाईँहरूलाई देखाउँछु के सामान रहेछ भनेर अब चाहिँ यसको अनबक्सिङ देखाउनुहोस् है पानी तिर्खा लाग्यो ल अनबक्सिङ गरौँ आज चाहिँ गाइस म पनि एउटा सामान मगाएको थिएँ कि अनबक्सिङ गरेर देखाउँछु तपाईँहरूलाई अनबक्सिङ यो चाहिँ सामान हो यो तपाईँहरूलाई देखाउँदैछु मगाएको चाहिँ फ्लिपकार्टबाट मगाएको यो चाहिँ मेरो सामान यहाँ देखो हेलमेट माउन्ट गाइस अब चाहिँ आउँछ है अब चाहिँ आउँछ मोटो ब्लग्स यहाँ लाग्छ यो चिज चाहिँ नभएर चाहिँ मैले मोटो भ्लगिङ गर्नु पाएको थिइनँ कि यो सामान मगाएको थिएँ फाइनल्ली आइपुग्यो सामान अब चाहिँ हुन्छ मोटो भ्लग्स आउँछ अब चाहिँ ल मोटो भ्लगिङ पनि आउने भयो गाइस अब चाहिँ एउटा माउन्ट चाहिँ कसरी गर्नुपर्ने हो गाइस अहिले चाहिँ हेलमेटमा माउन्ट फिक्स गरेर तपाईँहरू
डन लाग्यो है साथीभाइ हात बचाएलाई अब चाहिँ हुन्छ मोटो ब्लग साथीभाइ हेर्नु नभुल्नु होला आनन्द तामाङ ब्लग्स ओके साथीभाइ मेरो यो हेलमेट माउन्ट भयो सेट चाँडै नै मेरो भिडियोमा तपाईँहरूले देख्नु पाउनुहुनेछ मोटो ब्लग प्रतीक्षा साच्नुहोस् र चाँडै नै म मेरो भिडियोमा मोटो ब्लग लिएर आउनेछु आई होप तपाईँहरूले मन पराउनुहुन्छ भनेर र सोच्दैछु प्लान गर्दैछु मोटो ब्लग फर्स्ट मोटो ब्लग चाहिँ कहाँ गरौँ भनेर र प्रतीक्षा साच्नुहोस् बबाल नै हुनेछ सेट भयो आजको यो भिडियोलाई एन्ड गर्दै आई होप तपाईँले आजको भिडियो पनि मन पराउनुहुन्छ भनेर यसरी नै माया बनाइराख्नुहोस् र सधैँ नै लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला सब्सक्राइब गरिसक्नेले घरिघरि सब्सक्राइब नगर्नुहोस् है फेरि अनसब्सक्राइब हुन्छ धेरै माया पाइरहेको छु त्यसको निम्ति तपाईँलाई धन्यवाद दिँदै बिदा लिए है त सन्चै रहनुहोस् बाई बाई टेक केयर